लाइन कन्जम्सन कसरी निकाल्ने त भन्दाखेरि हाम्रो सिस्टमबाट नि अलिकति सहयोग हुन्छ हजुरहरूलाई। जस्तो मैले यहाँ चाहिँ अहिले नगरपालिकाको हेरेको छु भन्दै थिएँ। शुक्ला गण्डकीकोमा चाहिँ यो स्टक आउट रिपोर्टबाट दि भनेर रन गरेको छु। यसमा चाहिँ टोटल एउटा क्वार्टरमा उहाँको कति खपत भयो र स्टक आउट चाहिँ एउटा प्रोडक्सन कति भयो भनेर हेर्न सकिन्छ। अब यो थुप्रो रिपोर्टहरू छ, हजुरहरूलाई कतिखेर के आवश्यक पर्छ तुरुन्तै त्यही सपोर्टमा फोन गर्नुहोस्, मलाई यस्तो रिपोर्ट चाहियो भन्नुहोस्, अनि हामीले हजुरलाई फोनबाटै सहयोग गर्छौँ। फोनबाट सकेनौँ भनेदेखि एउटा एनिडेक्स भन्ने छ, ANYDESK एनिडेक्स डाउनलोड भन्ने एउटा हजुरले कम्प्युटरमा डाउनलोड गर्नुहोस्। त्यो एनिडेक्स भनेको चाहिँ एउटा रातो एप्लिकेसन आउँछ। यो एनिडेक्स चाहिँ तपाईँले नम्बर हामीलाई दिनुभयो भने यो इन्डेक्स नम्बर हो। यो नम्बर हामीलाई दिनुभयो भनेदेखि चाहिँ सेन्ट्रलबाटै हजुर हेर्ने अनि यहाँ जानु भनेर हामीले निर्देशन गर्न सक्छौँ। त्यही अनुसार एनिडेक्स भन्ने एउटा डाउनलोड छ भने एनिडेक्स हाम्रो एसएमएसमा हजुरले सहयोग गर्छ होला। यही नम्बर दिनुभयो भने हामी त्यहीबाट हेर्न सक्छौँ। अहिले देखाउन खोजे यो शुक्ला गण्डकीको सातवटा हेल्थ फेसिलिटी छ। त्यो भित्र यो पन्नमको हो क्वार्टर फर्स्ट। एक क्वार्टरमा चाहिँ उहाँले कति खपत गर्नुभएको छ भनेदेखि 2770। एक क्वार्टरमा उहाँको खपत भनेको पन्नमको 2770 रहेछ फर्स्ट क्वार्टरमा। यदि लाइभ हो सेकेन्ड क्वार्टरमा 3388 रहेछ, चौथो क्वार्टरमा 2703 र तेस्रो चौथो क्वार्टरमा 1570। यसरी चार क्वार्टर जोडेर हजुरले एक वर्षमा मलाई यति चाहिने रहेछ भनेर निकाल्न सक्नुहुन्छ। र यो चाहिँ कस्तो हुन्छ भनेदेखि जस्तो हामीले उनीहरूले मागे जति दिन सक्दैनौँ, त्यही भएर ठ्याक्कै त्यति नै चाहिन्छ भने त्यसमा चाहिँ सर्टेन पर्सेन्ट थपेर हामीले पछि माग गर्न सक्छौँ। किनभने औषध उपलब्ध भए त यो कन्जम्सन आउँछ, फेरि औषध नभए बेलामा त त्यो आउँदैन। रिपोर्ट पुलबाटै निकाल्ने हजुर, रिपोर्ट पुलबाट निकाल्ने हो। यसरी कुनै जुनसुकै रिपोर्ट हजुरलाई आवश्यक पर्छ हामीलाई भन्नुहोस्, हामी सके इमेलमा हालिदिन्छौँ, नभए हजुरले कसरी निकाल्ने रन गर्ने भनेर सिकाइदिन्छौँ। अब एउटा अन्तिममा छ फिस्कल इयर क्लोज। सबै सकेपछि आर्थिक वर्ष बन्द गर्नुपर्छ साउनको 1 गते। साउनको 1 गतेसम्म हामीले हप्ताताखिला गर्न सकेनौँ भनेदेखि पनि केही फरक पर्दैन। साउनको 1 गते हजुरले क्लोज गरिदिनुहोस्। क्लोज गर्न एकदम सजिलो छ। यो आई लग इन्फर्मेसन भन्ने छ, त्यहाँनिर चाहिँ यहाँ फिस्कल इयर अब अहिले त 77 78 छ, 78 79 आएको छैन। त्यो साउनको 1 गते आफै त्यो 79 80 डिस्प्ले हुन्छ, त्यहाँ क्लिक गरेपछि फिस्कल इयर चेन्ज हुन्छ। एकचोटि फिस्कल इयर चेन्ज गरेपछि 79 80 मा जानुहुन्छ, तर 78 79 को केही छुट्यो भनेदेखि फेरि 78 79 मा जान सकिन्छ। जस्तो अहिले 76 77 मा जानु पर्यो भने मैले यहाँ 76 77 दुईटा छ, 76 77 मा क्लिक गर्छु, आई स्योर वान्ट टु मुभ भन्छ, यस गरिदिने। यस्तो गर्दा फिस्कल इयर चाहिँ यसरी यहाँ 76 77 देखिन्छ। अब 76 77 मा बसेर हजुरले हप्ता गानुभयो भने यो डेट चाहिँ 76 77 को अन्तिम मिति 2077 331 त्यो वर्षको अन्तिम मिति आउँछ, अनि ट्रान्ज्याक्सन नम्बर पनि पुरानै आउँछ। लग इन्फर्मेसन गरेर फिस्कल इयर चाहिँ क्लोज गरिदिनुहोस्। त्यति नै हो। एउटा एनिडेक्स र फिस्कल इयरको कुरो भयो, रिपोर्टको कुरो भयो। हामीले हजुरले गर्नुभएको ट्रान्ज्याक्सन यो जति पनि छ स्टक एडजस्टमेन्ट चाहिँ सबै प्रिन्ट गर्न जानुभएको छ सर, प्रिन्ट पनि लिएर आइसक्नु भएछ। त्यो स्टक एडजस्टमेन्ट र एउटा माग फारममा साइन गरिदिनुहोस्। यसको अर्थ हामीले चाहिँ के बुझ्छौँ भनेदेखि तनहुँ जिल्लाको 10 वटा नगरपालिकाले चाहिँ अब eLMIS सुरु गर्नुभयो। उहाँलाई अब जति पनि हप्ता दाखिला बन्छ eLMIS गर्नु छ। त्यसरी गर्दाखेरि कुनै पनि हराउने नासिने डर हुँदैन, हजुरहरूको लागि नै सुरक्षा हुन्छ भन्दै यो 3 दिनको कार्यक्रम म प्रशिक्षकको तर्फबाट यही समाप्त भएको घोषणा गर्दछु। र सँगसँगै मेरो चाहिँ अब यहाँबाट लमजुङ छ, लमजुङ जान्छौँ हामी, भोलितिर मुभ हुन्छौँ। यो 5 नम्बर प्रदेश सकेर 3 नम्बर प्रदेशमा तयारी भएर बस्नु भएको छ अरे, त्यसरी 3 नम्बर जान्छौँ। हजुरहरूले चाहिँ आफ्नो स्वास्थ्य संस्थामा जसरी बर्दिया र सुर्खेतले गर्नुभएको छ, स्वास्थ्य संस्थामा eLMIS रिपोर्ट eLMIS कम्प्युटरबाट गर्नुभएको छ, त्यस्तो केही चाहियो भने सरले अघि नै भनिहाल्नुभयो। सेन्ट्रलमा खबर पाऊँ, इमेल पाऊँ, इमेलले चाहिँ इमेलमा चिज पठाइदिनु भयो भने
हामी तपाईँले तयार गर्नुहोस्, हामी फेरि आएर उहाँलाई तयार दिन्छौँ अथवा हजुरहरूले दिन सक्नुहुन्छ भने चाहिँ बिदा हुन्छु। नमस्कार।